नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा जसरी सञ्चारको द्रुत गतिमा विकास भयो, यसको प्रभावकारितालाई सही व्यवस्थापन गर्न नसक्दा केही समस्या बल्झिएका छन्। निजी सेवा प्रदायक कम्पनीहरू आफू अनुकूल नाफामुखी बन्दा अहिले पनि जुम्ला, कालीकोट लगायतका विकट बस्तीहरूमा सञ्चारको पहुँच राम्रोसँग पुग्न सकेको छैन। भौगोलिक विकटता नभएका बस्ती र शहरहरूमा सेवा विस्तार गर्न हानथाप गर्ने कम्पनी दूरदराजका बस्तीमा विरलै जान मान्छन्। आज सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नयाँ दूरसञ्चार ऐन तर्जुमाका लागि संसदबाट सैद्धान्तिक सहमति लिँदा सांसदहरूका विभिन्न प्रतिक्रिया आएका छन्। कतिपय सांसदहरूले विभिन्न कम्पनीको प्रलोभनमा सञ्चार मन्त्री परेको दावी गरे पनि कतिपयले ऐनमा भएको व्यवस्था हटाउनु निन्दनीय भएको प्रतिक्रिया दिएका छन्। संसदमा बोल्दै एमाले सांसद रघुजी पन्तले दूरसञ्चार ऐन 2053मा 25 वर्ष पुगेपछि कम्पनीहरू नेपाल सरकारको स्वामित्वमा आउने दफालाई हटाउन खोजिएको प्रति आक्रोश व्यक्त गर्नुभएको छ। राप्रपाका सांसद राजेन्द्र शाहले जुम्लालाई राज्यले जहिले पनि हेपाहामा राखेको भन्दै 4G प्रविधिको कुरा भइरहेका बेला त्यहाँ नेटवर्क नटिप्ने समस्याले नागरिकले शास्ति खेपिरहनु परेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुबिता गौतमले उपत्यकामा समेत नेटवर्क नटिप्ने समस्या रहेको संसदलाई जानकारी गराउनुभयो। यो दूरसञ्चार ऐन 2053मा 25 वर्ष पुगेपछि कम्पनीहरू नेपाल सरकारको मातहतमा आउने जुन बुँदा छ, त्यो बुँदालाई परिवर्तन गरेर सरकारको स्वामित्वमा आउन लागेको अरबौंको कम्पनीलाई नआउने बनाउन खोजिँदैछ भन्ने मेरो मैले प्रमाण सहित राखेको थिएँ। नेपाल सरकारको मातहतमा आउने यो दफा, त्यो जुन दफा छ नेपाल सरकारको मातहतमा आउने दफा, त्यो दफा कायम रहन्छ कि रहँदैन। जुम्ला चाहिँ कहाँ पर्छ भने यो कुन देशमा हो खोजिरहेको छु। यहाँ 4G का कुरा, टेक्नोलोजी का कुरा गर्छन्, अहिलेसम्म जुम्लामा राम्रोसँग नेटवर्क बनाउन सकिएको छैन। पटक पटक धाइयो सञ्चार मन्त्रालयका र सञ्चार विभागहरूका, तर अहिलेसम्म अप्टिकल फाइबर जुम्ला एक पटक पनि पुगेको छैन। र कहाँ कहिले हो पहिला भन्दिन पर्यो। जुम्ला चाहिँ नेपालमा पर्छ कि पर्दैन? यदि नेपालमा पर्छ भने सम्माननीय सभामुख मार्फत जुम्लामा चाहिँ कहिले 4G सेवा सञ्चालन गर्ने? एनसेलको 25 वर्ष जुन अवधि छ, 25 वर्ष पछाडि स्वतः सरकारको स्वामित्वमा हुने अवधिलाई मन्त्री र केही सांसदहरूसँग हिमचिम बढाएर आर्थिक रूपमा अगाडि प्रलोभन देखाएर यो विधेयक ल्याउन खोजिदैछ। यहाँ जुम्लाको मानिज्यूले, बर्दियाको मानिज्यूले प्रश्न राख्दै गर्दा काठमाडौँ जिल्लाभित्र शंखरापुर नगरपालिकाको वडा नम्बर 8मा पर्ने वज्रयोगिनीको क्षेत्रमा अझै पनि फोनहरूको टावर छैन। त्यहाँ अझै पनि स्कुलहरूमा समस्या भइरहेको छ। त्यहाँको स्कुलमा अझै पनि पढाउन र एउटा स्कुलबाट अर्को स्कुलमा चाहिँ एउटा सम्पर्क गर्नको लागि समस्या भइरहेको छ। काठमाडौँ जस्तो ठाउँमा त सञ्चारको समस्या भइरहेको छ भनेदेखि अन्य जिल्लामा समस्या हुनु त्यो स्वाभाविक प्रश्न नै हो जस्तो लाग्छ। तर कहिले यो प्रश्नको जवाफ कहिले आउने र समाधान कहिले हुने? त्यस्तै सांसद रामहरि खतिवड़ाले एनसेलले सरकार र मन्त्रीलाई प्रभावमा पार्ने काम गरिरहेको आरोप लगाउनुभयो। अर्का सांसद मनिष झाले नेटवर्कको साह्रै समस्या रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुमना श्रेष्ठले संसदमा ल्याइएको ऐन र परिमार्जन हुने विषयमा पर्याप्त छलफल हुनुपर्ने बताउनु भएको छ। त्यस्तै कलको गोपनीयताबारे सांसद गगन थापाले प्रश्न गर्नुभएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामेक्स भन्ने प्रविधि, यो कानुन निर्माण नहुँदाखेरि नै प्रविधि जुन भित्र आएको छ, यो प्रविधि भित्राइसके पछाडि यसको कार्यान्वयनमा जाँदै गर्दा एउटा व्यक्तिले अर्को व्यक्तिलाई कल गर्दै गर्दा कहाँबाट कल गर्यो, कति ड्युरेसनको कल गर्यो, हामीले मेसेज पठाउँदै गर्दा मेसेजको कन्टेन्ट समेत पनि अब नेपालको दूरसञ्चार कम्पनीसँग मात्रै होइन, त्योभन्दा बाहिरको, खास गरी मैले थाहा पाएसम्म टर्की वा कतिको कम्पनी हो यो, त्यो कम्पनीसँग हाम्रो सबै अब डेटाहरू त्यहाँ गएर बस्ने भयो। यसको आवश्यकता किन पर्यो? जुन यो एनसेलको कुरा पटक पटक आइरहेछ, यो एनसेलको प्रभाव पर्न दिनको लागि र 72 घण्टा तपाईहरुले यो त्यस्तो दूरसञ्चारको यस्तो ठूलो ऐनलाई यो टेक्निकल मान्छे खोजेर बुझेर संशोधन राख्ने पर्याप्त समय हुँदैन। कृपया प्लिज ड्राफ्टिङ स्टेजमा, मस्यौदा स्टेजमा नै जनप्रतिनिधिहरुलाई इन्भल्भ गराइयोस् अनि त्यो पारदर्शी रूपमा राखियोस् ताकि हामीले सुनिश्चित गर्न सकौं नेपाल सरकारकोमा आउनुपर्ने, हाम्रो नेपाली जनताकोमा आउनुपर्ने त्यो डिभिडेन्ड्सहरु चाहिँ नि हामीले नै राखौं, कोही अर्कोले लान नपाओस्। कल ड्रप भइरहेको छ आजकल, बोल्दा बोल्दै हराउँछ आवाज, आफ्नो आवाज सुनिरहेको छ कि छैन त्यो पनि थाहा हुँदैन, बिचमै काटिन्छ, रोकिन्छ। यो क्वालिटीमा किन हामी कम्प्रोमाइज गर्दैछौँ? के कतै करप्सन इन्भल्भ छ? एनसेलले सरकारलाई, मन्त्रीलाई र अन्यलाई किन्नका लागि यो विधेयक ल्याउँदैछ भन्ने चर्चा छ, त्यस्तो नहोस् भनेर अनुरोध गर्न चाहन्छु। एनसेलले पहिला पनि कर नतिरेर लेखा समितिले 4G नदिँदै गर्दा विकास समितिबाट लिएको थियो, फेरि पनि सरकारलाई र मन्त्रीलाई प्रभाव पार्ने काम कहीँबाट नहोस् भनेर अनुरोध गर्न चाहन्छु। सञ्चार मन्त्रालयमा हुलाकीको दरबन्दी कति छ, कति तलब लिएर चिठी पत्र नबोकिकन हिँड्नु भएको छ? यता सञ्चार मन्त्री शर्माले सरकारले राष्ट्रहितलाई केन्द्रमा राखेर मात्रै ऐन कानून तर्जुमा गर्ने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यका लगायत देशैभरका नागरिकलाई सञ्चारको पहुँचमा पुर्याउन गृह कार्य भइरहेको जानकारी दिनुभयो। नेपालका सबै भूभागमा टेलिफोन सेवा पुर्याउने, सञ्चार सुविधा पुर्याउने, जनताको सहज र सरल पहुँच बनाउने र यसलाई गुणस्तरीय बनाउने भन्ने विषयमा हामी एउटा वर्कआउट गरिराखेकै छौं, त्यो काम गरिराखेकै छौं र त्यसलाई हामी छिटो भन्दा छिटो पुर्याउने कोसिस गर्नेछौं र आउने आर्थिक वर्षमा यसलाई केही सम्बोधन गरेर हामी अगाडि जानेछौं। जहाँसम्म काठमाडौँको सन्दर्भ हो, काठमाडौँमा अलि फरक सन्दर्भ छ। काठमाडौँको सन्दर्भमा कस्तो भएछ भने यो पछिल्लो समयमा आउँदाखेरिमा हाम्रो घर धनीहरूले टावर राख्न नदिने, हामीले टावर राख्नका निम्ति सार्वजनिक ठाउँहरू नपाउने त्यस्तो समस्याहरू पनि छ भनेर टेलिकमबाट हामीलाई रिपोर्टहरू आएको छ र हामीले के छलफल गरिरहेका छौँ भने एउटा त हामी स्थानीय तहसँग नगरपालिकासँग यो विषयमा हामी छलफल पनि गरिरहेका छौँ र सकेसम्म कमसेकम सार्वजनिक घरहरू सबै अरू घरहरूमा पनि र स्थानीय तहमा बस्ने काठमाडौँ नगरपालिकाभित्र बस्ने सबैलाई हामीले यो यसबाट यो प्रभाव पर्छ भनेर काउन्सिलिङ गरेर भए पनि टावरहरू राखेर अगाडि बढौँ भनेको छ। मन्त्री शर्माले सूचना र प्रविधिको क्षेत्रमा आएको तीव्रतर विकासलाई ध्यानमा राखेर सरकारले दूरसञ्चार ऐन 2053लाई खारेज गरी नयाँ विधेयक ल्याउनका लागि क्याबिनेटबाट स्वीकृति मात्रै लिएको र त्यसलाई संसदबाटै अन्तिम रूपमा दिने काम संघीय संसदले नै गर्ने पनि स्पष्ट पार्नु भएको थियो। यसअघिको ऐनमा भएको व्यवस्थालाई निरन्तरता दिँदै कसैको प्रलोभनमा नपरी राज्यलाई फाइदा हुने विषयमा मन्त्री नै चनाखो हुन जरुरी छ। नेपाली रेडियो।